Question number 10 VSA very short answer type question ma number A को MCQ ma number 1 the number of roots of a quadratic equation is 1 2 3 अनि none of them भनेर अप्सन दिएको छ चारटा हैन भनेपछि क्वाड्रेटिक इक्वेसन को नम्बर अफ रुट्स के हुन्छ कतिवटा हुन्छ नम्बर अफ रुट्स भनेपछि x को भ्यालु क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरिसकेपछि x को भ्यालु कतिवटा पाउँछौं दुईटा हामीले यहाँ पनि त दुईटा पायौ भर्खर हैन x को भ्यालु 30 हुन सक्छ या त x को भ्यालु -24 हुन सक्छ हरेक क्वाड्रेटिक इक्वेसन को x को भ्यालु कतिवटा पाउँछ दुईटा x को भ्यालुलाई के भन्छ रुट भन्छ भनेपछि कतिवटा हुँदो रहेछ 2 अप्सन नम्बर कुन चाहिँ अप्सन हो ह बी अप्सन बी चाहिँ हो करेक्ट अप्सन नम्बर 2 को क्वेशन के रहेछ इफ ax² plus bx plus c is a quadratic equation then a not equal के अरे अप्सन ए मा b not equal to 0 अप्सन बी मा c not equal to 0 अनि अप्सन सी मा a not equal to 0 अप्सन डी मा none of this यहाँ नेरी ax² plus bx plus c equal to 0 मा b 0 हुन सक्छ c पनि 0 हुन सक्छ तर a चाहिँ 0 हुन सक्दैन हैन a 0 भयो भने त यो अगाडिको x² हराउँछ x² हराउनुपछि यो a 0 भनेको चाहिँ 0 * x² कति हुन्छ 0 हुन्छ x² छैनपछि त त्यो त क्वाड्रेटिक भएन त त्यो त के भयो फेरि लिनियर भयो नि त x को पावर 1 छ भने के भन्छ लिनियर x को पावर 2 छ भने चाहिँ क्वाड्रेटिक हुन्छ ल त्यसो भने a not equal to 0 कुन चाहिँ अप्सनमा छ अप्सन सी चाहिँ करेक्ट अप्सन हो ओके अर्को के रहेछ द हाईएस्ट पावर अफ द भेरिएबल इन क्वाड्रेटिक इक्वेसन कति छ हाईएस्ट पावर अफ भेरिएबल भनेपछि हामीले अघि हेरिहाल्यौं ax² plus bx plus c मा क्वाड्रेटिक इक्वेसन हुनुको लागि भेरिएबल त यहाँ x छ x को पावर कति हुनुपर्छ 2 हुनुपर्छ नम्बर 3 मा x को पावर 2 कति अप्सन छ रहेछ यो b 2 हुनुपर्छ हाईएस्ट पावर कति हुनुपर्छ 2 x को पावर 3 छ भने क्वाड्रेटिक हुन्छ 5 छ भने हुँदैन 1 छ भने खाली x को पावर कति हुनुपर्छ 2 हुनुपर्छ क्वाड्रेटिक हुनुको लागि नम्बर 4 को हो नम्बर 4 को अब नम्बर 4 को चाहिँ अलिकति हामी देखाउनु पर्छ तर यसै पनि म त तिमीलाई भनिदिन त सक्थे कि तर देखाइदिँदै छु 4 हो 5x² अनि अर्को दिएको रहेछ -7x अनि +2 यो त लिनियर हुनुपर्छ इक्वल टु कति रहेछ 5 4x² अनि -6x + 3 यो हैन यो चाहिँ क्वाड्रेटिक इक्वेसन हो भनेर सोध्दैछ लिनियर हो कि क्वाड्रेटिक हो कि 3rd डिग्री हो कुन चाहिँ हो या त नन अफ दिस हो भन्दैछ 4 5 जा -4 7 जा 21 प्लस 4 2 जा 5 4 जा 5 6 जा 5 3 जा यो 20x² छ यहाँ 20x² छ यो प्लस छ यताले पनि माइनस हुन्छ हैन यो x² काट्यो अब खाली x वाला टर्म रहन्छ सर्टकट भन्नु पर्दाखेरि यो 32x हुन्छ यो अनि 15 बार 8 गर्दाखेरि -7 अनि +7 = 0 हुन्छ यो त लिनियर इक्वेसन हो x को पावर कति छ 1 x को पावर 1 भएपछि कुन चाहिँ हो लिनियर हो अन्त 15 थियो यो +8 उता जाँदाखेरि -8 ए हैन यस्तो भयो नि त एकछिन जे भए पनि लिनियरै आउँछ यो -28x यही छ हो -30x यता लो +30x +8 यहाँ छ -15 = 0 हुन्छ त 30 बाट आएर 2x हुन्छ -7 = 0 हुन्छ ह लिनियर चाहिँ लिनियर हो लिनियर कुन चाहिँ अप्सनमा छ ए मा बस लिनियर इक्वेसन अर्को कुन चाहिँ रहेछ 5 द रूट 2 रूट्स अफ द इक्वेसन x² upon x = 6 x² upon x = 6 यहाँ है
एक्स स्क्वायर अपन एक्स इक्वल टू 6 यसको 2 रुट्स रुट या त 2 रुट्स भन्दैछ एउटा त अब यस्तो पारा हो एक्स स्क्वायर प्लस इक्वल टू यो 6x हुन्छ यतापट्टि लौ एक्स स्क्वायर माइनस 6x इक्वल टू 0 और x कमन निकालेर x माइनस 6 इक्वल टू 0 आइदर x इक्वल टू 0 और x माइनस 6 इक्वल टू 0 हैन x इक्वल टू 0 हुन्छ या त और के हुन्छ x माइनस 6 इक्वल टू बुझ्दैछौ यो इक्वल टू 0 हुन्छ या त यो 0 हुन्छ दुईवटा मल्टिप्लाई गर्दा 0 आको हैन समझ इदर x इक्वल टू 0 और x माइनस 6 इक्वल टू 0 x 0 भयो भने x इक्वल टू 0 x माइनस 6 0 भयो भने x माइनस 6 इक्वल टू 0 त्यसैले x को भ्यालु कति आउँछ 0 या त फेरि x को भ्यालु के आउँछ 6 0, 6 हुन्छ यसलाई क्वाड्रेटिक वेमा सल्भ गरे भने यसलाई त लिनियर बनाउन सकिन्छ फेरि कसरी भन्दाखेरि चाहिँ यहाँ निर हेर x स्क्वायर बाइ x इक्वल टू कति छ 6 यो x र x काटिदियो x इक्वल टू कति आउँछ 6 यहाँ x त दुईटा छ माथि यहाँ एउटा छ x एउटा त काटिन्छ पक्कै काटिँदैन र अनि x इक्वल टू 6 x को एउटा मात्रै भयो रुट त्यो चाहिँ हो 6 नम्बर बी x माइनस 3 होल स्क्वायर हैन यो x स्क्वायर माइनस 6x प्लस 9 इज अ क्वाड्रेटिक इक्वेसन इज अ क्वाड्रेटिक इक्वेसन ट्रू कि फल्स हो यो क्वाड्रेटिक इक्वेसन हो अरे ट्रू कि फल्स हो यो a माइनस b होल स्क्वायर लगाऊ a स्क्वायर माइनस यो त सिधै फल्स भइगयो यहाँ एउटा x स्क्वायर आउँछ यहाँ x स्क्वायर काटिन्छ सल्भ गर्न दरकारै परेन a माइनस b होल स्क्वायर भन्ने बित्तिकै यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर उता x स्क्वायर माइनस 6x प्लस 9 अरु सल्भ नगर्नु यो दुईटा काटिदिनु x स्क्वायर त्यसले उता माइनस x स्क्वायर हुन्छ काट्यो अब स्क्वायर x त छँदैछ नि यो त क्वाड्रेटिक इक्वेसन हैन फल्स लेख्दौ अर्को त्यसो भनेको के आयो रे नम्बर 2 को 5 इज द ओन्ली रुट अफ इक्वेसन x स्क्वायर इक्वल टु 25 x स्क्वायर इक्वल टु 25 को रुट चाहिँ खाली 5 मात्रै हेरे नम्बर 2 मा राम्ररी हेर ओ यता हेर x स्क्वायर इक्वल टु 25 दिएको छ एउटा क्वाड्रेटिक इक्वेसन यसको रुट चाहिँ कति अरे 5 मात्रै हेरे राइट हो हैन x इक्वल टु रुट 25 x इक्वल टु एउटा चाहिँ x को भ्यालु हुन्छ प्लस 5 अर्को चाहिँ दुईवटा रुट हुन्छ फल्स नम्बर सी इफ a equal to 0 b not equal to 0 then the quadratic equation is a dash equation are huh if a equal to 0 a को भ्यालु चाहिँ के छ रे 0 छ रे b को भ्यालु चाहिँ not equal to 0 छ रे then equation ax square plus bx plus c then the equation is कुन चाहिँ इक्वेसन रह्यो a 0 भयो भने 0 into x square plus bx plus c भनेपछि यो त 0 भयो bx plus c आयो यो त कस्तो इक्वेसन हो लिनियर इक्वेसन हो सिधै फिल इन द ब्ल्याङ्क्स मा लिनियर लेख्दै त्यहाँ कस्तो इक्वेसन अरे लिनियर इक्वेसन a को भ्यालु 0 हुने बित्तिकै लिनियर इक्वेसन हो यो नम्बर 2 इफ द टु रुट्स अफ द क्वाड्रेटिक इक्वेसन बी 1 देन द इक्वेसन इज टु रुट्स अफ द क्वाड्रेटिक इक्वेसन चाहिँ एउटा चाहिँ 1 अरे if the two roots of the quadratic equation be 1 then the equation is यो नम्बर 2 हैन यसलाई यस्तो गर्नु मन लाग्यो म आउँछ यस्तो यहाँ हेर है 1 प्लस 1 गरे भने 2 आउँछ x स्क्वायर माइनस 1 प्लस 1 प्लस 1 यो इक्वल टु 0 इक्वल टु 0 x स्क्वायर यो x यहाँ छ माइनस x यो माइनस x प्लस 1 इक्वल टु 0 और x कमन निकाल्यो x माइनस 1 यो माइनस x माइनस 1 इक्वल टु 0 यो माइनस 1 कमन निकाल्यो यस्तो हुन्छ निदा ननिदा समेत x माइनस 1 यहाँ पनि x माइनस 1 इक्वल टु 0 भनेपछि इदर और गर x माइनस 1 इक्वल टु 0 और
x माइनस 1 इक्वल टू 0 यो x इक्वल टू 1 और x इक्वल टू 1 x को दुईवटा रुट कति छ 1 छ 1 छ यहाँ के भन्छ त्यो भन्दैछ हैन इफ द टू रुट्स अफ द क्वाड्रेटिक इक्वेसन बी 1 देन द इक्वेसन इज को रे x स्क्वायर माइनस 2x प्लस 1 समझ में आयो अर्को द रुट्स अफ द इक्वेसन फिल इन द ब्लैंक्स में यो हाल्दिनु ल यो अर्को के रहेछ द टू रुट्स अफ द इक्वेसन x स्क्वायर इक्वल टू 6x यहाँ दुईवटा रुट लेख्नु भन्दैछ यो चाहिँ अघि कस्तो गरौँ दुईवटा रुट लेख्नु भन्दैछ x स्क्वायर इक्वल टू 6x 3 को यो दुईवटा रुट लेख्नु भन्दैछ राम्ररी सुन्नु न यहाँनेरि x स्क्वायर इक्वल टू 6x दिएको छ दुईवटा रुट लेख्नु भन्दैछ को हो x स्क्वायर माइनस यताले माइनस 6x हुन्छ यो x माइनस x इन्टु x स्क्वायर प्लस इन्टु माइनस माइनस x इन्टु 6x इक्वल टू इधर x इक्वल टू 0 और x माइनस 6 इक्वल टू 0 यो त x इक्वल टू 0 भइगयो यो और x इक्वल टू 6 x को रहेछ रुट एउटा ड्याशमा 0 लेख्दियो अर्को ड्याशमा 6 लेख्दियो क्वेश्चन नंबर 11 शॉर्ट आंसर टाइप क्वेश्चन क्वेश्चन नंबर 1 छ लेट अस फाइंड द वैल्यू अफ a if one root of the equation x square plus ax plus 3 is 0 भनौँ x को एउटा भ्यालु चाहिँ 1 अरे भनेपछि a को भ्यालु खोज्नु भन्दैछ हैन भनेपछि x को भ्यालु 1 सोचेर यो इक्वेसनमा हाल्दिनु 1 को स्क्वायर प्लस a into 1 plus 3 equal to 0 1 plus a into 1 त a plus 3 equal to 0 1 plus 3 a plus 4 1 plus 3 कति हुन्छ 4 हुन्छ इक्वल टू 0 और a इक्वल टू कति आउँछ लो यो आन्सर क्वेश्चन नंबर 2 let us write the value of the other root if one root of the equation x square minus 2 plus b whole x plus 6 equal to 0 is 2 भनेपछि यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट चाहिँ 2 हो भने अर्को रुटको भ्यालु निकाला भन्दैछ त्यसको लागि चाहिँ हामीले पहिला b को भ्यालु निकाल्नु पर्यो नि त बराबर बुझ्यौ त्यहाँदेखि चाहिँ क्वाड्रेटिक इक्वेसन सल्भ गर्नुपर्छ अलिकति लामो क्वेशन छ यो सिन्स फर्स्टमा चाहिँ x को भ्यालु के मान्नु अरे 2 किनभने यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट चाहिँ कति अरे 2 अरे भनेपछि x को एउटा भ्यालु 2 मान्दियो भनेपछि यो 2 को माइनस 2 प्लस b अनि 2 प्लस 6 इक्वल टू 2 को स्क्वायर 4 माइनस 2 टू जा माइनस इन्टु प्लस माइनस 2 इन्टु b प्लस 6 इक्वल टू 0 माइनस 4 र प्लस 4 त मृत्यु भइगयो अन्त त्यसैले 2b इक्वल टू 6 माइनस 2b इक्वल टू 6 2b इक्वल टू 6 और b इक्वल टू 6/2 2 1 जा 2 2 3 जा 6 b को भ्यालु कति आरे 3 त्यसैले यो इक्वेसन b को भ्यालु हाल्दियौ नाउ पुटिङ द भ्यालु अफ b पुटिङ द भ्यालु अफ b के हुन्छ x स्क्वायर माइनस 2 प्लस b अनि x प्लस 6 इक्वल टू 0 यो त फ्याक्टराइज गर्नु नपर्ने अलरेडी बाट फ्याक्टर पो छ त नि हुन्छ यस्तै हुन्छ हैन हेर b को भ्यालु 3 हालेको और x स्क्वायर माइनस कति हुन्छ 2x माइनस इन्टु प्लस 3x प्लस 6 इक्वल टू हाँ बुझ्दैछौ और यो कमन के छ x माइनस 2 2 इक्वल टू और x माइनस 2 x माइनस 3 भनेपछि इधर अर गर्दियौ इधर x माइनस 2 इक्वल टू 0 और x माइनस 3 इक्वल टू यो इक्वल टू 0 हो नि त बुझेनौ या त x माइनस 3 0 हुन्छ या x माइनस 2 0 हुन्छ त्यसो भने x इक्वल टू के आउँछ 2 आउँछ और x इक्वल टू के आउँछ 3 आउँछ माइनस 3 तल र प्लस 3 x को यो इक्वेसनको एउटा रुट त 2 अरे इ 2 आइगयो अर्को रुट कति हो देयरफोर द अदर root
is 3. Question number 3. Let us write the value of the root if one root of the equation this is 2. यो इक्वेसन दिएको छ क्वाड्रेटिक इक्वेसन, यसको एउटा रुटको भ्यालु कति दिएको छ 2 हो भने अर्को रुटको भ्यालु निकाला भन्दैछ हैन, हो कि हैन? लेट अस राइट द भ्यालु अफ अदर रुट इफ वन रुट को भ्यालु चाहिँ 2 अरे। भन्नु मतलब पहिला हामीले कसको भ्यालु निकाल्नु के को, पहिला के को भ्यालु निकाल्नु, त्यहाँदेखि बनाउनु क्वाड्रेटिक इक्वेसन, त्यसको बादमा सल्भ गरेर दुईवटा रुट निकाल्नु, एउटा त अभियसली 2 आउँछ अर्को चाहिँ को आउँछ हेर्नुपर्छ ल, बुझ्यो कुरा? अब एउटा रुट चाहिँ हाम्रो कति अरे 2 अरे भनेपछि x को भ्यालु 2 सपोज गरेर यो इक्वेसनमा हालिदिनु। राम्ररी सुन केटा हो, एउटा रुटको भ्यालु कति अरे, यो इक्वेसनको एउटा रुटको भ्यालु 2 भनेपछि x को एउटा भ्यालु चाहिँ 2 भनेपछि यो इक्वेसनमा जहाँ जहाँ x देख्छौ त्यहाँनिर के हाल्दिनु, यहाँनिर 2x स्क्वायर छ 2 को स्क्वायर प्लस k छ अनि यो 2 प्लस 4 इक्वल टु 0। 2 को स्क्वायर 4 4 2 8 प्लस k इंटू 2 2k प्लस 4 इक्वल टू 0। 8 प्लस 4 12 2k इक्वल टू माइनस 12 हुन्छ, और k इक्वल टू माइनस 12 बाई 2 2 1 2 2 6 12 k को भ्यालु कति आयो? त्यसो भने देयरफोर क्वाड्रेटिक इक्वेसन कति हुन्छ हाम्रो? क्वाड्रेटिक इक्वेसन कति हुन्छ? 2x स्क्वायर प्लस k भनेको के हो माइनस 6 अन्त यो x हैन, k भनेको के हालेको माइनस 6, यो 2x स्क्वायर यहाँ छ प्लस यहाँ छ, k भनेको माइनस 6 अन्त यो x यहाँ छ प्लस 4 इक्वल टु 0। यो इक्वेसनलाई सल्भ गरेर चाहिँ हामीले x को दुईवटा रुट निकाल्नु। एउटा रुट त अभियसली 2 आउँछ, अर्को रुट देखिहाल्छ हामीले हैन। यो 2x स्क्वायर यहाँ छ प्लस इन्टु माइनस माइनस 6x प्लस 4 इक्वल टु 0। सानो नम्बर बनाइदियो सबैलाई, 2 ले डिभाइड गरिदिउँ हैन, थ्रु आउट द इक्वेसन 2 ले डिभाइड गर्यो, 2 र 2 त मृत्यु, 2 1 जा 2 2 3 जा 6 2 1 जा 2 2 2 जा 4 यो त 0 हुन्छ। यहाँ कति रह्यो 2 इक्वल टु 0। 2 1 जा भने यो x स्क्वायर को अगाडिपट्टि कति छ x स्क्वायर माइनस 2 प्लस 1 अन्त x प्लस 2 इक्वल टु 0 हुन्छ, और x स्क्वायर माइनस 2x माइनस माइनस इंटू प्लस माइनस x प्लस 2 इक्वल टू 0, और x कमन x माइनस 2 माइनस 1 कमन x माइनस 2 इक्वल टू 0, और x माइनस 2 अनि अर्को आउँछ x माइनस 1 इक्वल टू 0। इधर के आउँछ x माइनस 2 इक्वल टू 0 और आउँछ x माइनस 1 इक्वल टू 0 हो। यहाँ त x माइनस 2 0 हुन्छ, x माइनस 1 0 हुन्छ, यो 0 भयो भने x इक्वल टू के आउँछ 2 और यो 0 भयो भने चाहिँ x इक्वल टू कति हुन्छ 1। एउटा रुट त 2 हो हामीले निकाल देखाइहाल्यौँ, अर्को रुट कति रहेछ? देयरफोर द अदर root is 1. Question number 4. Let us write the equation if the difference of a proper fraction and its reciprocal is 9/20. एउटा proper fraction र उसको reciprocal को difference चाहिँ 9/20 हो भने त्यो equation लेख भन्दैछ। Let the proper fraction be लेख्दिउँ है, let the proper fraction भनेको बुझ्छौ त्यो फ्र्याक्सन हो जसको डिनोमिनेटरमा ठुलो न्युमरेटरमा सानो। प्रोपर फ्र्याक्सन अब डिनोमिनेटर ठुलो न्युमरेटर सानो भयो कुनै नम्बर त लेख्नु भएन हामीले, जस्तो 3/5 यसरी नम्बर लेखिदियो भनेदेखिलाई त फेरि हाम्रो के हुन्छ, हामीलाई नम्बर पहिलाबाट थाहा भएको जस्तो भएन, हामीलाई नम्बर थाहा छ को हो थाहा छैन नि त। त्यही लागि चाहिँ लेट द प्रोपर फ्र्याक्सन बी 1/x गर्नु सक्छ फ्र्याक्सन, यसमा x को भ्यालु चाहिँ ग्रेटर देन 1 हो, यो पनि लेखिदियो भने झन् खुसी हुन्छ सर। x को भ्यालु चाहिँ के अरे 1 भन्दा ठुलो, प्रोपर फ्र्याक्सन हो नि त यो, बुझ्दैछ? प्रोपर फ्र्याक्सन भने डिनोमिनेटर चाहिँ न्युमरेटर भन्दा ठुलो 1/x भयो। अनि यसको रेसिप्रोकल कति हुन्छ? रेसिप्रोकल भनेको जस्ट उल्टा हो, x/1 हो कि हैन? x/1 भनेको कति हो? x नै हो। डिफरेन्स चाहिँ कति? एटीक्यू डिफरेन्स चाहिँ 1/x
माइनस एक्स हैन इक्वल टु कति अरे 9/20 प्रोपर फ्र्याक्सन र उसको रेसिप्रोकलको डिफरेन्स चाहिँ प्रोपर फ्र्याक्सन र उसको रेसिप्रोकलको डिफरेन्स चाहिँ कति अरे 9/20 यही हो इक्वेसन ल च्याप्टर 1.3 को लास्ट क्वेसन short answer type question question number 5 let us write the value of a and b if the two roots of the equation ax square plus bx plus 35 equal to 0 are minus 5 and minus 7 यो इक्वेसन दिएको छ यसको दुईवटा रुटको भ्यालु दिएको छ एउटा रुट -5 अरे अर्को रुट -7 भनेपछि a र b को भ्यालु खोज भन्दैछ के पारा गर्नुपर्छ यसलाई साइमल्टेनियस इक्वेसन बनाउनु पर्छ बुझ्यौ पहिला यो -5 हाल्दियौ यसमा एउटा इक्वेसन निक्लिन्छ a र b को त्यसको बादमा -7 को हाल्दियौ फेरि अर्को इक्वेसन निक्लिन्छ a र b को एकदम सजिलो छ यहाँ हेर है x = -5 हालेर गरौँ जहाँ x देख्छ त्यहाँ के हाल्दिनु a -5 को स्क्वायर प्लस b -5 प्लस 35 = 0 यो कति हुन्छ -5 को स्क्वायर 25 a माइनस त हरायो त अन्त किन पावर इभन छ भने माइनस के भइहाल्छ प्लस प्लस इन्टु माइनस 5 इन्टु b प्लस = 0 यसलाई उयो गरिदिउँ हैन सानो बनाइदिउँ 5 5 5 5 5 जा 5 र 5 5 7 जा कति आयो 5a प्लस 7 लाई उता लैजाऊ यो 0/5 भनेको त 0 भने यो प्लस 7 उता गयो इक्वेसन 1 अब इक्वेसन 2 को लागि चाहिँ हामी x को भ्यालु कति लिने यही इक्वेसनमा हाल्दियौ जहाँ जहाँ x देख्छ त्यहाँनेरि सामान्य हेर जहाँ जहाँ x देख्छ त्यहाँ के हाल्नु -7 a -7 को स्क्वायर प्लस b इन्टु -7 प्लस 35 = 0 भनेपछि -7 को स्क्वायर 49a को यो 49a -7b = -35 7 ले काटिन्छ नि यो 7 ले 7 7 जा 49 7 र 7 में थियो 7 5 जा और 7a - b = -5 अब 1 र 2 सल्भ गर्नु सक्छ त्यसो भने यो के छ 5a - b = -7 यो चाहिँ 7a b = इक्वेसन 2 एडिङ गर्नु कि सब्ट्र्याक्टिङ गर्नु किन सब्ट्र्याक्टिङ गर्नु साइन चेन्ज गर्नुपर्छ यो चाहिँ जो माइनस छ त्यो प्लस बनाउनु जो प्लस छ त्यो माइनस 5a प्लस छ 7a माइनस छ घटाउनु पर्यो 7a बाट 5a घटाउ 2a ठुलो नम्बरको साइन माइनस यो b र b त माट्दङ यो इक्वल टु 7 बाट 5 घटाउ यहाँ पनि 2 ठुलो नम्बरको साइन माइनस a को भ्यालु कति आयो 2/1 यो 2 यो कति आयो a को भ्यालु 1 अब a को भ्यालु हालेर b को भ्यालु खोज्नु हैन यही हाल्दियौ पुटिङ द भ्यालु पुटिङ a = 1 हाल्दियौ हैन 5a - b = -7 इन इक्वेसन 1 5 × 1 - b = -7 और -b = -7 -5 हाँ बुझेन -b = -12 b = कति आयो a को भ्यालु कति b को भ्यालु कति हस् त यो क्वेसनको साथसाथमा यो च्याप्टर सकिएको घोषणा गर्दछु अब नयाँ च्याप्टरमा हामी पस्नेछौँ